मानसिक स्वास्थ्य र पोषणको सम्बन्ध निकै गहिरो छ। मेरो सुझाव चाहिँ सन्तुलित आहार खाने र यसलाई दैनिकीको रूपमा लिने र साथसाथै जीवनशैलीका केही पक्षहरूलाई तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँको मानसिक तनाव घट्नलाई निकै मद्दत पुर्याउँछ। पहिलो खाद्य पदार्थ भनेको हरिया सागपात, काँक्रो, गाजर, मुला, सलादहरू र फलफुल हुन्। यी सबमा चाहिँ एन्टिअक्सिडेन्टको साथसाथै फाइबर भन्ने तत्त्व हुन्छ, जुन चाहिँ तनाव घटाउनको लागि साथसाथै मानसिक स्वास्थ्यको लागि निकै महत्त्वपूर्ण तत्त्व हो। अर्को महत्त्वपूर्ण खाद्य पदार्थ भनेको तपाईँका राम्रो चिल्लो पदार्थहरू। राम्रो चिल्लो पदार्थ आफ्नो घरमा भएको आलस, जुन हामी अचारहरू बनाउनले हाल्छौँ, त्यसको साथसाथै बदामहरू जस्तो हाँडे बदाम, ओखर र साथसाथै माछाबाट पाउन सक्नुहुन्छ। यसमा ओमेगा 3 फ्याटी एसिड भन्ने तत्त्व हुन्छ, जुन मस्तिष्कको लागि र साथसाथै मानसिक स्वास्थ्यको लागि निकै महत्त्वपूर्ण तत्त्व हो। यो बाहेक अर्को महत्त्वपूर्ण खाद्य पदार्थ भनेको तपाईँको प्रोटिन भयो। प्रोटिन तपाईँ माछा, मासु, अन्डा बाहेक गेडागुडी, दालबाट पनि पर्याप्त रूपमा पाउन सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण तत्त्व जसले मानसिक स्वास्थ्यलाई निकै फाइदा पुर्याउन सक्छ त्यो चाहिँ खाँदेका खानेकुराहरू हुन्, जसलाई हामी फर्मेन्टेड प्रडक्ट्स पनि भन्छौँ। नेपाली समाजमा फर्मेन्टेड खानेकुराहरू गुन्द्रुक, तामा, सिन्की भए, त्यस्तै तपाईँ बाहिरको कुरा गर्नुहुन्छ भने किम्चीमा, यी सबै फर्मेन्टेड खानेकुराहरू भए। यो फर्मेन्टेड खानेकुराले तपाईँको आन्द्रामा भएका सूक्ष्म किटाणुहरू, जुन तपाईँको शरीरको लागि निकै लाभदायक छन्, त्यसलाई फाइदा पुर्याउँछ। र अहिले निकै अनुसन्धानले के निचोड निकालेको छ भने यी सूक्ष्म किटाणुहरू र मानसिक स्वास्थ्यको निकै ठुलो सम्बन्ध भएको हुनाले चाहिँ आफ्नो सूक्ष्म किटाणुहरूको लागि फाइदा पुर्याउनको लागि भए पनि तपाईँले यी खाँदेका खानेकुराहरू चाहिँ आफ्नो दैनिकीमा हाल्नुहोला। यो बाहेक मानसिक तनाव घटाउनको लागि केही खाद्य पदार्थहरू छन् जसलाई तपाईँले दैनिकीबाट हटाउनुहुन्छ भने निकै लाभदायक हुन जान्छ, जस्तै चिनी र चिनीले बनेका विभिन्न पेय पदार्थहरू, साथसाथै मैदा र मैदाले बनाएका खानेकुराहरू, अर्को भनेको प्याकेटका खानेकुराहरू। यो बाहेक जीवनशैलीका विभिन्न पक्षहरू, जस्तो तपाईँको राम्रो निन्द्रा, साथसाथै मजाले पानी पिउने र त्यसको साथसाथै व्यायाम, यी सबैलाई आफ्नो दैनिकीमा राख्नुभयो भने चाहिँ यसले पनि तपाईँको मानसिक स्वास्थ्यलाई राम्रो बनाउँछ र साथसाथै यदि कुनै मानसिक तनावबाट जुधिरहनु भएको छ भने त्यसलाई घटाउनलाई मद्दत पुऱ्याउँदछ।